गए विदेशा नै मा छोरेर सानै मा छोरेर आउन पाइन दसौँला जोरेर छिमको छिनाइमा हे तिनी दिनै नसम्झ भो आमा नसम्झ भो आमा तिमी हाम्रो ईश्वरै हो आमा सोच्या छैन वचनले डस्नी हो वचनले डस्नी हो महाजुरलाई पालेर बस्नी हो छिनको छिनैमा हे छोरी हौ म तिमीलाई फुल दिन्छु तिमीलाई फुल दिन्छु तिमीलाई देख्छु दुख पीडा फुल दिन्छु छिनको हे संगीत माला आज नि आउँदै छम आज नि आउँदै छम आमा छोरी दोहोरी गाउँदै छम नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता टिका सानु दर्शकबिन हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलक बहादुर श्रेष्ठ त्यसै गरी ईसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा र हाम्रो कार्यक्रमको सल्लाहकार आदरणीय दिदी साधना राउत यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो कार्यक्रमलाई नियमित हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आज पनि हामी सदा जस्तै नयाँ कलाकार नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ यहाँलाई दोहोरी सुनाउनु त छँदैछ त्योभन्दा पहिले कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु यतिखेर सदा जस्तै सारङ्गी बजाउँदै हुनुहुन्छ आदरणीय दाई हेमराज गन्धर्व हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला बाँसुरीमा करण परियार जोरमादलमा गोविन्द परियार ईश्वरी प्रसाद भूषाल मादली दाई त्यसै गरी ढोलकमा दीपक समीप र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर यहाँहरू सबैलाई हार्दिक धन्यवादसँगै स्वागत गर्न चाहन्छु र आज दोहोरी प्रस्तुतिका लागि उहाँ यहाँहरूले देखिरहनु भएको नियमित कलाकार नभए पनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारिता क्षेत्रलाई असाध्यै नजिकबाट चिन्ने जान्ने र माया गर्ने व्यक्ति मेरो जन्मदाता ममतामय मेरो आमा महिमा बिक हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत छ धन्यवाद छ र उहाँलाई साथ दिनको लागि लोकगायिकाहरू हुनुहुन्छ आराध्या आग्री सिमरन थापा त्यसै गरी आडेमा गायकहरू पनि हुनुहुन्छ रविन्द्र सुनवार राजकुमार विश्वकर्मा र आज महिमा बिक हाम्रो आमासँग मेरो प्यारी बहिनी लोकदोरी गायिका हुमा विश्वकर्माले गाउँदै हुनुहुन्छ र बिच बिचमा म पनि हुनेछु भने साथ दिनको लागि धनमाया नेपाली हुनुहुन्छ लेलिया विश्वकर्मा र अनिल चन्द हुनुहुन्छ हामी सबैजना यहाँहरूकै मनोरञ्जनका लागि उपस्थित भएका छौँ दर्शकबिन हाम्रो कार्यक्रम के लाग्दैछ कस्तो लाग्दैछ प्रतिक्रिया लेख्नुहोला किनकि यहाँहरूकै सल्लाह सुझावलाई सिरोपर गर्दै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ प्राइम एचडी त्यसै गरी टिका सानु अफिसियल युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सङ्गीतमाला हरेक हप्ता सातै दिन आउने गर्छ तर हरेक दिन विषयवस्तु चाहिँ फरक हुन्छ कहिले हामी कलाकारलाई स्टुडियोमै बोलाएर लाइभ कुराकानी गर्छौँ भने कहिले दर्शक श्रोताहरूको फोन कल पनि लिने गर्दछौँ तर आजको बसाइमा परेको छ प्रत्यक्ष दोहोरी हाम्रो कार्यक्रममा छायाङ्कनमा रहेर साथ दिँदै हुनुहुन्छ पदम लुहागुन लक्ष्मण लुहागुन र सम्पादनमा आदरणीय दाई ताराकान्त विश्वकर्माको टिम छ यहाँहरू सबै सबैप्रति हार्दिक
हार्दिक आभार व्यक्त गर्दै आजको भाका त यहाँहरूले थाहा पाइसक्नुभयो, निकै पुरानो तर आज पनि हरेक मान्छेको मानसपटलमा असाध्यै सेभ भएर बसेको भाका छिनको छिनैमा भेट्भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। अग्रज सर्जक श्याम गुरुङको सिर्जनामा रहेको निकै मिठो गीत छिनको छिनैमा आदरणीय दिदी सिन्धु मल्ल र श्याम गुरुङले नै गाउनुभएको छ। यो गीतलाई आज हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। Bye.
Bye.
लगस हात गोरा धस्नेले हात गोरा धस्नेले कुरा राखे अमेरिका बस्नेले Mom.
तिम्रै व्यवहार पहिलै त चिनिनौ, पहिलै त चिनिनौ, धन्न बालाई छोडेर हिँडिनौ। Amen.
धन्यवाद दिन चाहन्छु मिठो प्रस्तुतिको लागि गीत गाएर साथ दिनुभयो आमालाई र बहिनीलाई पनि धन्यवाद छ दर्शकबिन हाम्रो कार्यक्रम सङ्गीतमाला हप्ताको सातै दिन यहाँहरूले हेर्दै आउनु भएको छ के कस्तो लाग्छ सल्लाह सुझाव लेख्न नबिर्सिनु होला यहाँहरूलाई कस्तो लाग्छ त हामी युट्युबमा कमेन्ट पढेपछि थाहा पाउनेछौँ यतिखेर म आमातर्फ लाग्न चाहन्छु छोटो प्रतिक्रियाको लागि र आज आमा दाङ जाँदै हुनुहुन्छ एक महिनापछि त्यही भएर पनि सुरुमै गीत उठानमै म दाङ जानी तिमी सुर्खेत जानी भन्दै गीत उठान गर्नुभयो सङ्गीतमालाको यो आजको श्रृङ्खलामा धेरै धेरै स्वागत छ आमा हजुरलाई धन्यवाद कस्तो लाग्यो आमा गीत गाउँदा आज एकदमै खुसी लाग्यो अलिकति स्वर बुढो पनि भइयो अहिले 50 लाग्यो अनि त्यही भएर स्वर पनि अलिकति बिग्रिया छ अनि 50 वर्ष लाग्नुभयो र हजुर ए हो 49 वर्ष 50 लाग्यो वर्षले त धेरै धेरै धन्यवाद छ यहाँको आजको यात्रा सफल रहोस् शुभ रहोस् हाम्रो तर्फबाट शुभकामना र यतिखेर हाम्रो बहिनीलाई कस्तो लाग्यो एकदमै भाग्यमानी छोरी हो आफ्नो आमासँग यसरी बसेर दुःख सुख गीतबाटै साट्नु पाउनु हाम्रो साँच्चै सौभाग्यको कुरा हो हामीले चाहिँ गीतमा एकदमै रमाइलोको लागि मात्रै त्यो घर जग्गा सम्पत्ति भनेर गीत गाएको चाहिँ त्यो रमाइलो मात्रै हो यहाँहरूले बुझ्नुहुने छ वास्तवमा मेरो आमा दिदी बुवाहरूको खुसी नै मेरो खुसी हो धन्यवाद धेरै धेरै धन्यवाद छ हाम्रा दर्शक श्रोताहरूले बुझ्नुहुनेछ सबै गीतहरू वास्तविक हुँदैनन् अनि सबै वास्तविकहरू गीतमा आउँदैनन् त्यस कारणले आज हामीले रमाइलोको लागि जे जति गीत गायौँ कुनै कुनै राम्रै हाम्रै जीवनका कहानी पनि होलान् तर त्यसमा कतिपय धेरै कुराहरू चाहिँ रमाइलोको लागि गाएका छौँ यहाँहरूले अन्यथा नलिनुहोला आगामी दिनमा हामी नयाँ श्रृङ्खलामा अझ राम्रो कलाकारहरूको साथमा उपस्थित हुने नै छौँ त्योभन्दा अगाडि भर्खरै मात्र यहाँ नाचिरहने एकजना हाम्रो बाल कलाकार नै भन्न रुचाउँछु आदरणीय दाई हिमराज गन्धर्वको सहोदर छोरा सुजल गन्धर्व मलाई उहाँको डान्स एकदमै मन पर्यो अघिदेखि हाम्रो योभन्दा अघिल्ला एपिसोडहरूमा पनि निकै राम्रो नाच्नु भएको छ यसरी सुरुवाती दिनहरूमा हौसला दिनुपर्छ एकदमै राम्रो छ भन्दै पनि उहाँहरूलाई एकदम हौसला हुन्छ भन्ने मलाई लाग्छ त्यस कारणले बाबुको प्रतिभाको एकदमै सम्मान गर्दै म केही धनराशि पुरस्कार दिन चाहन्छु बाबुलाई चाहिँ आगामी दिनमा साङ्गीतिक क्षेत्रमा अलि ठुलो भएपछि लक्का जवान भएपछि मोडल गरेको देख्न पाइयोस् एकदम धेरै धेरै शुभकामनासहित म भर्खरै मात्र भारतको कार्यक्रम सकेर आएको हुँदाखेरि मसँग इन्डियन पैसा छ त्यही पैसा दिन चाहन्छु आऊ लिन
आजको हाम्रो कार्यक्रमलाई अन्तिम समय हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण शुभचिन्तक दर्शक श्रोता सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी श्रृङ्खलामा नयाँ कलाकार नयाँ विषयवस्तु र नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ। जाँदा जाँदै मेरो सहकर्मी साथी कमल सरगमलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। यतिखेर कहाँ हुनुहुन्छ, सायद यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने मैले तपाईँलाई धेरै मिस गरिरहेको छु। र छायाङ्कनमा रहनुहुने हाम्रो पदम लुहागुन लक्ष्मण लुहागुनलाई धन्यवाद। त्यसै गरी सम्पादनमा रहनुहुने ताराकान्त विश्वकर्मा दाजुको टिमलाई पनि हार्दिक धन्यवाद। र धन्यवाद भन्नैपर्छ हाम्रो कार्यक्रम सङ्गीतमालालाई सङ्गीतमय बनाउने आदरणीय दाईहरूलाई, त्यसै गरी सम्पूर्ण कलाकारलाई भन्दै आजलाई छुट्टिन्छौँ। हस्त नमस्कार, जय गीत जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulwari, Kathmandu.